माननीय सदस्यहरु राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु आर्थिक वर्ष 2077-78 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक सभामा छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिन दलीय आधारमा माननीय सदस्यहरुको नाम प्राप्त भएको छ। अब म उहाँहरुलाई क्रमशः छलफलमा भाग लिन समय दिन्छु। माननीय नारायण काजी श्रेष्ठ, समय 18 मिनट। सम्माननीय अध्यक्षज्यू, आज यो गरिमामय सदनमा हामी प्रिज बजेटको बारेमा छलफल गर्दैछौँ। त्यसै पनि त्यही बजेटका बारेमा पनि छलफल गर्ने समय कम नै छ। तथापि म अन्य केही विषयहरूमा पनि गम्भीर ध्यानाकर्षण गराउनु उपयुक्त ठानेकाले त्यसबारेमा पनि संक्षेपमा प्रारम्भमा चर्चा गर्नेछु। पहिलो कुरो, भारतले नेपालको पश्चिमी सिमाना महाकाली नदी वारीको लिम्पियोद्वारादेखि कालापानी र लिपुलेक लगायतका भूभागहरू लामो समयदेखि अतिक्रमण गर्दै आएको छ र हामीले त्यसको विरोध गर्दै हामी आफ्नो देशको 1 इन्च 1 रोम भूमि पनि छोड्दैनौँ भनेर अडान राख्दै आएका छौँ र हामी सिङ्गो देश त्यसमा प्रतिबद्ध पनि छौँ। हामीले यो प्रक्रिया अगाडि बढाइरहेको बेलामा आफैले विवादित भनेर स्वीकार गरेको भूमिमा अहिले भर्खरै लिपुलेकसम्म बाटो बनाउने काम र उद्घाटन गर्ने काम जो भारत सरकारले गर्यो त्यसका प्रति पनि हामीले आपत्ति प्रकट गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ र त्यो तत्काल त्यस प्रकारको कामहरू बन्द गरोस् भन्न चाहन्छौँ। यस सन्दर्भमा सरकारले पनि आफ्नो दृष्टिकोण र अडान प्रस्तुत गरेको छ, त्यो अत्यन्तै सही र सकारात्मक छ, त्यसको स्वागत गर्न पनि चाहन्छु र राष्ट्रिय राजनीतिक पार्टीहरू सबैले पनि त्यसको पक्षमा विरोध गरेका छन् र राष्ट्र एकताबद्ध भएको छ, यो अत्यन्तै प्रसन्नताको कुरा हो र हामी निश्चय पनि आफ्नो देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न र हाम्रा सारा भूमि फिर्ता गर्न र नेपाली भूमिमा रहेका सबै विदेशी सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउन सफल हुनेछौँ भन्ने विश्वास पनि छ। तर यो सन्दर्भमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यो विषयमा, यत्रो महत्त्वको संवेदनशील विषयमा हामीले राष्ट्रिय सभामा पनि छलफल गर्नु पर्थ्यो विशेष समय छुट्याएर र हामीले त्यसो गर्न सकेनौँ र त्यसो गर्न सन्दर्भमा मन्त्री बोल्ने बेलामा वा प्री बजेट छलफल भइरहेको बेलामा चाहिँ यसरी गर्न मिल्दैन भन्ने परम्परा छ भनेर विशेष समय राखिएन। म के विशेष अनुरोध गर्न चाहन्छु भने यस्तो बेलामा प्री बजेट वा त्यस प्रकारको छलफलको समय नकटाइकन बिहान वा बेलुका गरेर भए पनि हामीले चाहिँ यस्तो राष्ट्रिय संवेदनशील विषयमा विशेष समय लिएर छलफलको आयोजना गर्नु आवश्यक छ भन्ने म ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, सरकारले केही अघि 2 अध्यादेश जारी गर्यो, 2 अध्यादेश सरकारले खारेज पनि गर्यो, राष्ट्रपतिबाट खारेज भएको सूचना जारी पनि भयो। त्यो अध्यादेश नियमावली अनुसार जानकारीको लागि राष्ट्रिय सभाको सदनमा प्रस्तुत गर्नुपर्ने छ, तर सदनमा जुन ढङ्गले 2 खारेज भइसकेको अध्यादेश प्रस्तुत भएको छ प्रक्रियागत रूपमा त्यो त्रुटि छ, त्यो कुरातिर पनि म ध्यानाकर्षण गराउन चाहन्छु र हामी यस्तो स्थितिमा पुग्यौँ कि खारेज भइसकेको अध्यादेश प्रक्रियामा लगेर अस्वीकार गर्ने दिशामा जान थाल्यौँ। यो गम्भीर विडम्बना हो। हाम्रो राष्ट्रिय सभामा प्रतिपक्षी दलका नेताले त्यसबारेमा आफ्नो सूचना दर्ता पनि गराइसक्नु भएको स्थिति छ र हामी त्यो दिशातिर जाने विडम्बना भोग्ने स्थितिमा गयो। यसबारेमा आगामी दिनमा हामी सचेत हुन म अनुरोध गर्न चाहन्छु र अहिले पनि के गर्न सकिन्छ भने त्यो सम्भावना छ भने गरौँ। र तेस्रो कुरा, मैले अहिले भन्न खोजेको कुरा के हो भने हामी राष्ट्रिय सभाका सदस्यहरू पनि सांसदहरू हौँ। सांसदहरू भनेको विधायकहरू हुन्, विधायकहरू अर्थात् ल मेकरहरू हुन्। हाम्रो मूल दायित्व संविधानलाई आत्मसात गर्नु र कानुन निर्माणमा आफ्नो भूमिका स्थापित गर्नु हो। तर कता कता संविधान र कानुन चाहिँ कानुनका विद्यार्थीहरूले मात्रै बुझ्छन्, बुझ्ने अधिकार छ, अरूले चाहिँ कानुन पढ्दै पढ्दैन, पढ्न नि हुन्न, बुझ्न नि हुन्न भन्ने जस्तो धारणा पनि देखा पर्न खोज्छ। त्यसैले म के भन्न चाहन्छु भने सांसदहरूको मुख्य काम नै कानुन निर्माताको काम भएको हुनाले संविधान कानुन बुझ्न सक्दैनन् भन्ने होइन, बुझ्दैनन् भन्ने होइन, वा बुझ्न पाउँदैनन् भन्ने होइन,
त्यस कारणले सांसदहरूको यो भूमिकालाई अवमूल्यन पनि गर्नुहुन्न र हामी सबैले पनि यो भूमिकालाई कसरी प्रभावकारी बनाउने भनेर सोच्नुपर्छ। त्यही कारणले मैले त सांसदहरूको सांसद विकास कोषलाई समेत चाहिँ खारेज गरौँ र सम्पूर्ण ध्यान हाम्रो कानुन निर्माणमा केन्द्रित गरौँ पनि भनेर हामीले सार्वजनिक रूपमा पनि प्रस्ताव राखेको थिएँ। यसै सन्दर्भमा त्यसैले म के भन्न चाहन्छु भने हामी परम्पराको दास नहौँ। हामीले संसद सञ्चालन गर्दा यो संसद नै जनताको प्रतिनिधिको वास्तविक थलो हो भन्ने कुरा आम जनतालाई बुझाउन सक्ने गरी लोकतन्त्रलाई उन्नत र अझ प्रभावकारी बनाउन सक्ने गरी सञ्चालन गर्न ध्यान दिन म विशेष अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म अब प्री बजेट छलफलमा अगाडि बढ्छु र निर्धारण नगरिएको विशेष समयमा विशेष कुरा उठाएको कारणले सम्माननीय अध्यक्षज्यूले मेरो निर्धारित समय प्री बजेटको लागि नै दिनुभयो भने म खुसी नै हुनेछु। सम्माननीय अध्यक्षज्यू, अहिले हामी माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्री बजेट अर्थात् आगामी बजेटको सिद्धान्त र प्राथमिकताहरू बारेमा छलफल गर्दैछौँ। अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेटको सिद्धान्त सामान्यतया ठिकै छ, तर प्राथमिकता निर्धारणमा र मुख्य प्राथमिकताको जोडमा हामी सही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने त्यसले सिद्धान्तको पनि क्रियान्वयन गर्दैन र त्यसले हामीलाई सही दिशातिर लैजाने। त्यस कारण त्यो दिशामा ध्यान दिन म अनुरोध गर्न चाहन्छु प्रारम्भमै, र त्यसको साथसाथै यो आगामी बजेट अहिलेको जुन परिस्थितिमा प्रस्तुत गर्दैछौँ हामी, त्यो नयाँ आवश्यकता, त्यस अनुरूपको नयाँ सोच र त्यसलाई क्रियान्वयन गर्ने नयाँ मोडको काम गर्न सक्नुपर्छ भन्ने बारेमा अझै म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस सन्दर्भमा आज जुन बजेट प्रस्तुत हुँदैछ, अब केही समय पछाडि यो बजेटको प्रस्तुतिका सन्दर्भमा हामीले कुन परिवेशमा यो बजेट प्रस्तुत गर्दैछौँ त्यो बारेमा म संक्षिप्तमा चर्चा गर्न चाहन्छु। पहिलो कुरो त अहिले COVID-19 विश्व महामारी छ र हामी पनि त्यसलाई सामना गरिराखेका छौँ। यो सन्दर्भमा हामीले विश्वव्यापी रूपमा आलोचनात्मक समीक्षा र नयाँ ढङ्गले जाने सङ्कल्पको बारेमा बहस भइराखेको छ र त्यस सन्दर्भमा त्यसको दुईटा सन्देश छन्। एउटा, हामीलाई यदि हामीले प्रकृतिलाई रक्षा गर्न सकेनौँ भने, हामी प्रकृति मैत्री हुन सकेनौँ भने हामीलाई पनि प्रकृतिले छोड्दैन। हामीले भाइरसलाई उसको प्राकृतिक ढङ्गले बाँच्न पाउने अधिकारमा अतिक्रमण गऱ्यौँ भने भाइरसले पनि हामीलाई अतिक्रमण गर्छ भन्ने कुरा देखिसकियो र यो अरू सबैका सन्दर्भमा पनि सत्य हो। त्यसैले प्रकृति मैत्री हो, प्रकृतिलाई नष्ट गर्ने काम नगर, विकास र प्रकृतिको सन्तुलन कायम गर्नुपर्छ भन्ने कुरा एउटा सन्देश हो भने, अर्को सन्देश विश्वव्यापी रूपमा गएको कुरा के हो भने, हामीले सबै चिजलाई नाफामा केन्द्रित गऱ्यौँ, सबै चिज मान्छे लगायत विज्ञान प्रविधि लगायत सबै कुरा व्यापारको क्रय विक्रयको वस्तु ठान्यौँ र त्यसको आधारमा व्यक्तिमुखी समाज व्यवस्था सञ्चालन गऱ्यौँ भने त्यसले हामीलाई पुर्याउने यही ठाउँ हो। त्यसैले हामीले जीवन दृष्टिकोण र विकासको ढाँचा र सामाजिक प्रणालीमा पनि नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने पनि यसको सन्देश हो। त्यसैले आज हामी जो बजेट निर्माण गर्दैछौँ, यो सन्देशलाई आत्मसात गर्न जरुरी छ। यो सन्देशलाई आत्मसात गर्दाखेरि हामीले हाम्रो विकासको ढाँचालाई सबभन्दा पहिले ख्याल गर्नुपर्ने हुन्छ। म समयको अभावको र सीमाका कारणले लामो व्याख्या गर्न चाहन्न, तर हाम्रो विकासको ढाँचा आज त्यसैले 7 विशेषतासहितको हुनेछ र हुनुपर्छ। पहिलो, प्रकृति मैत्री हुनेछ। दोस्रो, यो समावेशी वृद्धि हुनेछ। तेस्रो, यो सामाजिक न्यायसहितको हुनेछ। चौथो, यो श्रमजीवी वर्ग केन्द्रित र समाजवाद उन्मुख हुनेछ। पाँचौँ, यो विज्ञान र प्रविधिको अधिकतम चिजहरूको उपयोग गर्ने तर मानव केन्द्रित हुनेछ। छैटौँ, यो दिगो विकासको चरित्र बोकेको हुनेछ र हुनुपर्छ। र सातौँ, यो आत्मनिर्भर अर्थतन्त्रको दिशातिर गएको हुनुपर्छ। यो 7 विशेषता आजको हाम्रो नेपालको
लोकतन्त्र को नया मोडल जस्तै विकास को नया मोडल हामीले अगाडि बढाउनु पर्ने हुनेछ र आज अर्थमन्त्रीले जब बजेट प्रस्तुत गर्दै हुनुहुन्छ त्यो बजेट केही समयपछि प्रस्तुत गर्ने सन्दर्भमा हाम्रो सिद्धान्त त्यसैले के हुन्छ त भन्दाखेरि तीनटा चारवटा सिद्धान्तलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ सेरोफेरमा त्यो चर्चा पनि गरिएको छ पहिलो कुरा कोभिड 19 को रोकथाम नियन्त्रण र उपचारलाई अझै प्रभावकारी ढंगले अगाडि बढाउन ध्यान दिने त्यस सम्बन्धी योजनाहरू लैजाने दोस्रो कुरा हामीले यो कोभिड 19 को निराकरण र यससँग सन्दर्भमा देखा परेका आर्थिक जो संकट छ त्यसको सन्दर्भमा राहत प्याकेज र साथसाथै अर्थतन्त्रलाई पुनरुत्थान गर्ने दिशामा जाने हामीले त्यो सैद्धान्तिक रूपमा त्यसलाई स्वीकार गर्नु पर्यो तेस्रो अघि भनेको बजेट र आत्मनिर्भर अर्थतन्त्रको बजेटको मोडेल र आत्मनिर्भर अर्थतन्त्रको दिशातिर जानु पर्यो चौथो र आम रूपमा सधैँ हामीले हाम्रो संविधानको रक्षा प्रभावकारी क्रियान्वयन लोकतन्त्रको रक्षा र विकास र मौलिक अधिकारहरूको रक्षा र प्रत्याहुत गर्ने ठाउँमा पुर्याउनु पर्यो यसरी बजेटका सिद्धान्तहरूलाई यस रूपमा अख्तियार गर्न जरुरी छ र चौथो कुरा म के भन्न चाहन्छु भने अहिले हाम्रो आर्थिक वृद्धि दर धेरै घट्ने भएको कारणले त्यो दुई र तिन दुई तिनको बिचमा आउने भएको कारणले के चर्चा हुन थालेछ भने अबको हाम्रो बजेटको साइज सानो हुनुपर्छ भन्ने त्यो होइन बजेटलाई अनावश्यक महत्त्वाकांक्षी नबनाऊ त्योसम्म कुरा ठिक छ बजेटलाई हामीले सानो साइजको बनाउनु हुँदैन आज हामीले निश्चय पनि बजेटलाई आजको आर्थिक स्थितिमा गति दिने चलायमान बनाउने गरी अगाडि बढाउनु पर्छ र त्यसलाई चाहिँ महत्त्वाकांक्षी नभन्ने हो भने पनि ठुलै साइजको आजको आवश्यकतासँग मेल खाने खालको बजेट ल्याउनु पर्छ त्यसमा पनि म गम्भीर हुन अनुरोध गर्न चाहन्छु र चौथो कुरा हाम्रो प्राथमिकताहरू के हुन्छ त्यसो भए अब प्राथमिकताको सन्दर्भमा म फेरि भन्न चाहन्छु प्राथमिकता अमूर्त अमूर्त जस्तो हुन खोज्दैछ प्री बजेट छलफलमा आएको त्यो वक्तव्यमा त्यसमा प्राथमिकता हामी एकदम स्पष्ट हुनुपर्छ प्राथमिकता त्यसैले चारवटा पाँचवटा प्राथमिकताहरू हामी प्रष्ट बनाऊ पहिलो कुरो कोभिड 19 रोकथाम नियन्त्रण र उपचार दोस्रो हामीले विपद व्यवस्था विपद जोखिम न्यूनीकरण व्यवस्थापनका निम्ति आवश्यक व्यवस्थामा ध्यान हुनुपर्छ त्यसको सेरोफेरोमा हामी मुक्ति पाइसकेका छौँ भन्ने ठान्नुहुन्न यो दिशातिर हामी जानुपर्छ र प्राथमिकता त्यसलाई पहिलो राख्नुपर्ने हुन्छ र दोस्रो प्राथमिकता स्वाभाविक रूपमा हामीले राहत इकोनोमिक स्टिमुलस प्याकेज दिनैपर्छ यो बजेटमा र आर्थिक पुनरुत्थानको समग्र योजना हामीले पेस गर्नुपर्ने हुन्छ दोस्रो हाम्रो चाहिँ प्राथमिकता त्यहाँ हुनुपर्छ स्टिमुलस प्याकेज दिएनौँ भने हामीले चाहिँ अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सक्दैनौँ किन्सियन इकोनोमिक्सको पहिला डिप्रेसन 1930सको बेलामा जो डिप्रेसन भएको थियो त्यो डिप्रेसनको बेलामा के भनिएको थियो भन्दाखेरि खाल्डा खन्न लगाऊ खाल्डा फेरि पूर्ण लगाऊ खाल्डा खनेको नि पैसा देऊ खाल्डा पुरीको नि पैसा देऊ र अर्थतन्त्र चलायमान बनाउन सकिन्छ भन्ने थियो त्यस कारणले अहिले पनि म भन्छु भने हामीले स्टिमुलस प्याकेज नदिकन गरिब केन्द्रित श्रमजीवी जनता केन्द्रित खान नपाएको जनता केन्द्रित र समग्रलाई पीडामा परेकालाई राहत दिने गरी स्टिमुलस प्याकेज र समग्र अर्थतन्त्रको पुनरुत्थानको निम्ति चाहिँ योजना हाम्रो तेस्रो प्राथमिकता हुनुपर्छ र अझ मूर्तिकृत गर्दा यताउता नगरिकन म के भन्न चाहन्छु भने आजको मुख्य प्राथमिकता कृषि क्रान्ति हो हरित क्रान्ति हो यसमा केन्द्रित हुनुपर्छ अब यताउता गरेर हुँदैन अहिले करिब 20 लाख नेपाली श्रमिकहरू अब थप कृषितिर मोडिने सम्भावना छ त्योलाई हामीले कृषिमा नै रोजगारी मुख्यता दिनुपर्ने हुन्छ र हामीले त्यसैले गर्दाखेरि आम किसानको रक्षा प्रोत्साहन र उत्पादनको वृद्धि हुने गरी कृषि क्रान्तिको योजना बनाउनुपर्छ खालि हामी चाहिँ कृषि प्रधान देश हो 60-70% जनता चाहिँ किसानमा कृषिमा आश्रित छन् त्यस कारणले हामीले प्राथमिकता दिनुपर्छ भन्या भएर भएन अब यो नयाँ बोर्ड बन्नुपर्छ कृषि क्रान्तिको दिशातिर हामी जानुपर्छ त्यो नै आत्मनिर्भर अर्थतन्त्रको मूल आधार हुनेछ त्यो दिशातिर हामी अगाडि बढ्नको निम्ति अहिले किसानको रक्षा प्रोत्साहन के गर्ने मल खादको व्यवस्था अहिलेदेखि नै के गर्ने हाम्रो चाहिँ खाली जमिन सरकारी बाँझो वा सार्वजनिक जमिनलाई प्रकृति नष्ट नगर्ने गरी त्यसको सन्तुलन गर्ने गरी कसरी सदुपयोग गर्ने कसरी किसानहरूलाई राहत अनुदान उसैले गरिब किसानले पाउने गरी पुर्याउने र हामीले समग्रमा चाहिँ कसरी बजारको पनि व्यवस्था गर्ने दलालहरूले खान नपाउने गरी बजारको व्यवस्था गर्ने र कसरी यो उत्पादनको वृद्धिले खाद्यान्नमा
आपूर्ति के को स्थिति मात्र ल्याउने हैन, आत्मनिर्भर मात्र ल्याउने हैन, निर्यात पनि गर्ने ठाउँमा लैजाने गरेर हामीले कृषि क्रान्ति अब मुख्य हुनुपर्छ, त्यसमा विशेष योजना अहिलेको बजेटको मुख्य पक्ष हुनुपर्छ। र दोस्रो प्राथमिकताको कुराकानी गर्दा त्यसरी मैले कृषि पछि ठोस रूपमा भन्दाखेरि रोजगारी जे जे गरेर सृजना गर्न सकिन्छ। अहिले विदेशबाट हामी जे चाहिँ 20-25 लाख औपचारिक रूपमै पनि श्रमिकहरू विदेशमा छन्, तिनी कतिपयको जागिर खोसिएको छ, कतिपय मनोवैज्ञानिक रूपले पनि त्यहाँ बस्न चाहेको अवस्थामा छैन, कतिपयको जागिर खोसिनेवाला छ। उनीहरूलाई कृषिको अतिरिक्त हामीले क्षेत्र रोजगारीका अन्य क्षेत्रहरूको व्यवस्थापन गरेर रोजगारी सम्पूर्ण रूपले कसरी दिलाउन सकिन्छ र उत्पादनशील कसरी बनाउन सकिन्छ, उत्पादनमा वृद्धि कसरी गर्न सकिन्छ, त्यो दिशातिर हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ भने रोजगारी पछाडि तेस्रो कुरा हामीले अहिले सोच्नुपर्ने कुरा दुईटा छ, एउटा स्वास्थ्यको क्षेत्रमा, अर्को शिक्षाको क्षेत्रमा। स्वास्थ्यको क्षेत्रमा हामीले यो क्युरेटिभ जो सिस्टम छ उपचारको प्रक्रिया त्यसलाई त हामीले अपग्रेड गर्नै पर्छ। त्यो अपग्रेड गर्ने कामले हाम्रो सेफ जोनको रूपमा नेपाललाई चिनाउन सकिन्छ र पर्यटनलाई त्यसरी पनि योगदान पुर्याउन सकिन्छ भने अर्कोतिर हामीले चाहिँ प्रिभेन्टिभ हेल्थमा अथवा पब्लिक हेल्थलाई मान्यता प्राथमिकता दिनुपर्ने आवश्यकता छ। पब्लिक हेल्थलाई हामीले प्राथमिकता दिएर त्यसलाई पब्लिक हेल्थ रिसर्च काउन्सिल बनाएर त्यो दिशातिर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति पनि सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु। अर्को शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा छ। शिक्षालाई अहिले हामीले म एउटा कुरा प्रारम्भमै भन्न चाहन्छु, शिक्षा मेसिन बनाउने शिक्षा हुनुहुन्न, व्यावसायिक हुनुपर्छ ठिक छ, तर त्यसको अर्थ मान्छे नबनाउने तर व्यावसायिक मात्र मेसिन बनाउने कुरा हुनुहुँदैन। शिक्षाको अर्थ जीवन दृष्टिकोण दिने मान्छे बनाउने र काम गर्न सक्ने मान्छे बनाउने हो। त्यसैले गर्दाखेरि यो भोकेसनल एजुकेसनलाई ठिक ढङ्गले हामीले आत्मसात गर्नुपर्ने पनि आवश्यकता छ। र अर्को कुरातिर अहिले शिक्षाको कुराकानी गर्दाखेरि आम जनताका छोराछोरी सार्वजनिक विद्यालयमा र आङ्गिक क्याम्पसमा पढ्न पाउने गुणस्तरीय शिक्षा पाउने गरी शिक्षा अगाडि बढाउनुपर्छ। त्यसको निम्ति शिक्षकहरूको दरबन्दी छैन, हजारौँ दरबन्दी खाली गर्ने अनि शिक्षालाई आमूल परिवर्तन गर्छौँ र गुणस्तरीय शिक्षा माध्यमिक विद्यालयहरूमा दिन्छौँ भनेर हुन्छ र त्यसो गर्न मिल्दैन। अहिले जति लगानी गर्नुपर्छ लगानी गर्नुपर्छ, हामीले चाहिँ शिक्षकको दरबन्दी पुरा गर्नुपर्छ, शिक्षकलाई गुणस्तरीय चाहिँ शिक्षकको रूपमा अगाडि बढाउनुपर्छ, उनीहरूलाई प्रोत्साहनको विशेष व्यवस्था गर्नुपर्छ, आवधिक तालिमको व्यवस्था गर्नुपर्छ र नयाँ ढङ्गले शिक्षा प्रणाली अगाडि बढ्नुपर्छ। नत्र भए कुनै पनि सरकारको त्यसमा तिनी कम्युनिस्ट सरकारको यदि विद्यालय आम सामान्य विद्यालयहरू सार्वजनिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा आम जनताको छोरछोरी पाउने गरी अगाडि बढ्न सकिँदैन र आङ्गी क्याम्पसमा गुणस्तरीय शिक्षा दिन सकिन्न भने हामी कम्युनिस्ट सरकारको कुनै काम हुने स्थिति रहने छैन। यो दिशातिर पनि म ध्यान आकर्षित गराउन चाहन्छु र यसको साथसाथै स्वाभाविक रूपमा हामीले अहिले सामाजिक सुरक्षा, सामाजिक न्याय र हामीले त्योसँग जोडिएको मौलिक अधिकारको क्रियान्वयनको निम्ति हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो चाहिँ हामीले स्वाभाविक रूपमा त्यसमा पनि कुनै पनि प्रकारको कमजोरी हुन नपाओस् भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ। सरकारले त्यसमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। यो सरकार जनादेश प्राप्त सरकार होस्, यो सरकार इतिहासको नयाँ कालखण्डको सरकार हो, त्यस कारणले जतिसुकै प्रतिकूलताहरू COVID-19 वा अरू परिस्थितिले सिर्जना गरे पनि हामी जसरी पनि चिर्न सक्षम छौँ र यो देशलाई राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने कुरामा जान जरुरी छ। त्यसैले अहिले हामीले एकातिर COVID-19 रोकथाम नियन्त्रण र उपचारमा ध्यान केन्द्रित गर्ने, राहत र यो आर्थिक पुनरुत्थानको प्याकेज अगाडि बढाउने र अर्कोतिर हामीले समाजवाद उन्मुख समृद्ध नेपाल बनाउने, प्रकृति मैत्री आर्थिक नीति लिएर अगाडि बढ्ने र नेपाललाई स्वाधीन आत्मनिर्भर अर्थतन्त्र भएको विकसित मुलुकमा अगाडि बढाउने गरी आजदेखि काम अगाडि बढाउनु पर्ने आवश्यकता छ। हिजोको कामको निरन्तरता दिएर आज पनि हामीले त्यही दिशातिर काम अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसैले मैले डिटेलमा जान चाहिन, समयको पनि सीमा छ, तर यो कुरालाई ख्याल गरिएन भने यो निरन्तरताको बजेट हुनेछ, निरन्तरताको बजेट हुनुहुन्न। नयाँ आवश्यकता, नयाँ सोच र नयाँ मोडको बजेट हुनुपर्छ जसले नेपाललाई अघि भनेको हाम्रो लक्ष्य सिद्धिको दिशातिर अगाडि बढाउन सकोस्। धन्यवाद। माननीय जितेन्द्र नारायण देव, समय 12